मैले भगवानहरू देख्न थाले। पहिला त त्योभन्दा पहिला त भूतप्रेतसँग वार्ता गरेँ भने भूतप्रेत आइसकेपछि भूतप्रेतबाट बस्न भनेर मैले खोजी गरेको थिएँ। त्यसपछि भगवान् जब अध्ययन गर्दै गएँ तिनीहरू आउन थाल्यो, आगो कुरो अनुभव हुन थाल्यो। कस्तो भगवान्हरू शिवजी, हनुमानजी, गणेशजी, दुर्गा माताहरू सबैले देख्न थाले। अवतार अवतार पनि देख्न थाले, मसँग कुरै गर्न थाले उनीहरूले। पहिला विश्वास लागेन, अवश्य पनि विश्वास लागेन। मैले चाहिँ ट्राई गरेँ यो साँच्चै हो कि गलत हो भनेर, साँच्चै हो कि गलत हो भनेर ट्राई गर्दाखेरि मैले तिनीहरूसँग वार्ता गर्न थालेँ। भगवान् आइसकेपछि भूतप्रेतसँगको वार्ताको मलाई एक्सपिरियन्स भइसकेबाट भगवान्सँगको वार्ता गर्न चाहिँ मलाई सजिलो भयो। अनि वार्ता गर्दाखेरि मैले क्वेसन राख्दा त्यहाँ जवाब आउँथ्यो, म डक्टर कहाँ जाऊँ कि नजाऊँ भन्दै। म डक्टर कहाँ जान्न, किन म आफै डक्टर हो, तिनले पढेको विषय मैले पनि पढेको छु, म पागल होइन। किन पागलको अरू पनि गुणहरू हुन्छ, सबै मरेकाहरू त आएर ठ्याम ठ्याम्ती आएर बोल्न थालिहाल्यो मसँग। यसलाई थर्ड आई भन्दो रहेछ। त त्यतिकै मैले पत्याउनु त भएन, फेरि मैले म त डक्टर हो, मसँग त प्रमाण चाहियो, केही नै कहीँ त प्रमाण त चाहियो। ल म तिमीलाई दृष्टि दिन्छु, दिव्य दृष्टि दिन्छु, त्यसपछि मात्रै तिमीले देख्नेछौ। होइन भने तिमीले केही कुरो भन्छन् त त्यो कुराको प्रमाण छ, त्यो कुरो सही हो भने तिमीले त बरबर आएको भने तिमीले खबर पनि ल्याउँदो रहेछ। शिवजीसँग कुरा गर्न सक्ने भइसकेपछि अनि शिवजीले ब्रह्मको अनुभव पनि हुन्छ भनेर गराइदिनु भयो। त्यसपछि मान्छेहरू बिरामीहरू हुन्छन् र बिरामीको उपचार पनि यसै विधिबाट हुन्छ। त्यही भएर भगवान्लाई चाहिँ तेस्रो नेत्र भएपछि पनि देखिँदैछ। त्यही भएर तेस्रो नेत्र भएकाहरूले भगवान् देख्छन्, भौतिक शरीरका चाहिँ होइनन्, भौतिक शरीरका चाहिँ होइन, तर हामी जस्तै आएर बस्न सक्नुहुन्छ अनि अनि कुरा गर्न सकिन्छ, जवाफ दिनुहुन्छ, सबै एक्टिभिटी, ड्रेस। सुरुमा त उहाँ बाको छालै लिएर आउनुभयो, तपाईँ को भनेर, म शिवजी हुँ नि भन्नुभयो, डमरु समेर लिएर आउनुभयो। होइन तैँले पढाउने गरेको, मैले पनि पढाएको पनि भने कोटलाई यहीँ बसिदिनुहुन्छ होइन। कुनै दिन अब के अरे बागमाथि चढेर होइन 10-12 हात भएको पूर्ण रूप पनि देखाएर पनि आउनुभयो। अथवा हामीले खाना बनाएछौँ भने अब हामी त सबै भगवान् पाइसक्यो, सबै कुरो शिवजीलाई अर्पण गर्छौँ, ल शिवजी खानु पऱ्यो भनेको त अचारमा अलि नुन कम भइसक्यो अरे, हामी मैले चाहेकै छैन। हरेक मान्छेमा त्यसो नेत्र हुन्छ, जुन हामीसँग हाम्रो विषयसँग सम्बन्धित भएका भएर आएको बिरामीहरू त सबैले सन्चो भएको छन् सबै होइन। अनि अया अया भन्ने, डक्टर कहाँ गयो के पनि छैन भन्ने होइन, डक्टर कहाँ पुगिसक्यो त घरमा अया अया भन्ने, डक्टर कहाँ पुगिसक्यो त त्यहाँ के पनि छैन, त्यहाँ सन्चै हुने। वाइट नेपाल, वाइट नेपाल। Hey!
हामीले बुझ्दा कतिपय मानिसहरूले बुझ्दाखेरि त ब्राह्मण भन्ने बित्तिकै बाहुन मानिन्छ मानिन्छ तर वास्तविकतामा ब्राह्मण भनेको बाहुन होइन त सर होइन अब बाहुन पनि हुन पाइयो तर बाहुन पनि हुन पाइयो होइन यदि उसको बाहु ब्राह्मणै थिए भने ब्राह्मणको छोरालाई ब्राह्मण हुन अरूलाई भन्दा नजिक भयो किन घरमा बाहु ब्राह्मण थिए त होइन सहज भयो हुन्थ्यो होला तर ब्राह्मण भन्ने कुरो ब्रह्मको ज्ञान भएकाहरू मात्रै ब्राह्मण हुन् भनेर लेखिएको थियो त्यही भएर को को ब्राह्मण छन् संसारमा मलाई चाहिँ थाहा भएन तिनले कसैले पनि आएर म ब्राह्मण हुँ म यो यो गुण भएको भएर ब्राह्मण हुँ भन्दै हिँडेको मैले चाहिँ थाहा पाइनँ तर खितामा चाहिँ ब्रह्मको ज्ञान भएकाहरू मात्र अझै ब्राह्मण हुन् भनेको थियो त्यहाँ भए त्यो ब्रह्मको ज्ञान मैले पाएँ भने होइन म चाहिँ होइन मेरो समस्यासम्म ब्राह्मण हुनु चाहिँ अलिक मलाई मन छैन हजुर त्यतिखेर चाहिँ यदि मैले त्यो ब्रह्मको कुरा मैले अनुभव गरेँ भने मेरो समस्याबाट चाहिँ म मुक्त हुने बल्ल किनभने मलाई पिति र भूतप्रेतले पछि ल्याइसकेँ भने मलाई थाहा भयो त्यसपछि मैले त्यो ब्रह्मको कुरा बुझ्नतिर भयङ्कर अध्ययन गरेँ प्रयास गरेँ सबै चाहिँ होइन पूजाआजा जप सबै गरेँ मैले कोसिस गरेँ म खोज्छु होइन रहेछ भने कुरो झुटो रहेछ भने छोडिदिन्छु होइन खोज्नु त पऱ्यो नि त भनेर मैले सम्पूर्ण विधि अपनाएँ सबै पूजाआजा व्रत सबै गरेँ तपस्या गरेँ मैले त्यो तर त्यो तपस्या मैले कसरी तपस्या गरेँ भने जङ्गलमा गएर हिमालमा गएर तपस्या गर्नेतिर थालिनँ कि आलिसान बङ्गलामा बसेर एसी एयर कन्डिसन घरमा एयर कन्डिसन गाडीमा चढेर होइन सुपर मार्केटबाट किनेर ल्याएको सामान खाएर मैले घरमा बसेर बन्द कोठामा बसेर तपस्या गरेँ मलाई थाहा भयो कि यो जङ्गलमा बसेर तपस्या गरेर यो कुरो बुझिँदैन यो कुरो अध्ययन हो भने त शान्त कोठामा बसेर अध्ययन गरेको हुनुपर्छ भोक लागेको बेलामा फ्रिजबाट झिकेर खाना खाएको हुनुपर्छ अनि बल्ल उसको अध्ययन सफल हुन्छ भनेर मैले सम्पूर्ण सुविधा प्रयोग गरेर मैले यति धेरै पढेँ कि मैले मसँग भएका सबै किताबहरू सबै पढेर सिद्धाएँ संसारमा भएको कुरो सबै कुरो पढेर सिद्धाएँ होला जस्तो लाग्यो मलाई लाग्यो कतै नभेटिएपछि पनि मलाई कसैले डोराइरहेको अनुभव भयो र अझै सर्टकटमा भन्दाखेरि मैले भगवान्हरू देख्न थालेँ त्यसपछि भगवान्हरू अब जब अध्ययन गर्दै गएँ तिनीहरू आउन थाल्यो अर्को कुरो अनुभव हुन थाल्यो कस्तो भगवान्हरू शिवजी हनुमानजी गणेशजी दुर्गा माताहरू सबैले देख्न थाल्यो अवतारमी देख्न थाल्यो मसँग आएर कुरै गर्न थालेँ उनीहरूले पहिला विश्वास लागेन अवश्य पनि विश्वास लागेन मैले चाहिँ ट्राई गरेँ यो साँच्चै हो कि गलत हो भनेर साँच्चै हो कि गलत हो भनेर ट्राई गर्दाखेरि मैले तिनीहरूसँग वार्ता गर्न थालेँ पहिला त त्योभन्दा पहिला त भूतप्रेसँग वार्ता गरेँ भने भूतप्रे आइसकेपछि भूतप्रेबाट बस्न भनेर मैले खोजी गरेको थिएँ त्यही भएर चाहिँ भगवान् आइसकेपछि भूतप्रेसँगको वार्ताको मलाई एक्सपिरियन्स भइसकेको भएर भगवान्सँगको वार्ता गर्न चाहिँ मलाई सजिलो भयो अनि वार्ता गर्दा मैले क्वेसन राख्दा त्यहाँ जवाब आउँथ्यो जवाब आउँदाखेरि चाहिँ होइन अब तिनले दिएको हो कि म यहीँ आएको जवाब हो भनेर चाहिँ मलाई कन्फ्युज भयो जवाब तिनले दिइरहेको छ कि यहाँ आइरहेको छ भन्ने जवाब दिँदाखेरि चाहिँ एकछिन अगाडि चाहिँ यो क्वेसनको जवाब मलाई थाहा थिएन तर ममा क्वेसन थियो तिनलाई सोध्ने बित्तिकै यहाँ जवाबहरू आउँछ र त्यो जवाब क्यालकुलेट गर्दाखेरि चाहिँ होइन एनालाइज गर्दा सही छ भने त त्यसैले दिएको हुनुपर्छ भनेर शङ्का त गर्नु पऱ्यो नि त किन मसँग त्यो जवाब चाहिँ थिएन आज क्वेसन सोध्यो त्यो क्वेसनको जवाब भोलिको क्वेसन सोध्यो भोलिको क्वेसन पनि जवाब त्यो जवाबमा तपाईँले सन्तुष्टि पाउनु पूर्ण चाहिँ सत्यता थियो जे फर्किन्थ्यो जो फर्कन्थ्यो सत्यता थियो अनि त्यसपछि म त अचम्म भएँ यो म के भइराखेछ यसरी मनमनी बोल्नेलाई त पागल भन्छन् मेरो विज्ञानले त म अहिले डक्टर कहाँ गएँ भने मलाई सुई लगाइदिन्छन् म डक्टर कहाँ जाऊँ कि नजाऊँ भन्दै म डक्टर कहाँ जान्न किन म आफै डक्टर हो तिनले पढेको विषय मैले पनि पढेको छु म पागल होइन किन पागलको अरू पनि गुणहरू हुन्छ अरू पनि कुराहरू बिगारेको भए पो पागलकोसँग अरू सब कुरा ठिक छ ममा अदृश्य चिजसँग बोल्ने क्षमता आएको छ त र त्यो कुरा सही छ त मलाई त पागल भन्न मिलेन पर यसै यो के हो त भन्ने खोजी गर्ने क्रममा यसलाई थर्ड आई भन्दो रहेछ तेस्रो आँखा त्यसलाई तेस्रो आँखा भन्दो रहेछ भन्ने चाहिँ मलाई चाहिँ थाहा भयो तेस्रो नेत्रको बारेमा कहाँ लेखिएको छ त मलाई चाहिँ त्यो फिलिङ भयो कि अरूले देखेको भन्दा बढी कुरो देख्छु भने मलाई थाहा भयो त त्यतिकै मैले पत्याउनु त भएन फेरि मैले म त डक्टर रूपमा त प्रमाण चाहियो केही नै कहीँ त प्रमाण त चाहियो ल डक्टरले चाहिँ भनेन तर कहीँ त यो कुरो भनिदिए त मलाई सहयोग हुन्थ्यो नि भनेर पढ्ने क्रममा यस्तो खालको कुराहरू शास्त्रमा गरिएको चाहिँ थियो कृष्णले अर्जुनलाई हे अर्जुन तिमीले सबै कुरो देख्न सक्दैनौ म तिमीलाई दृष्टि दिन्छु दिव्य दृष्टि दिन्छु त्यसपछि मात्रै तिमीले देख्नेछौ भनेपछि त्यो दृष्टि भएपछि मात्रै भगवान् देखेको थियो त मैले पनि त दृष्टि भएपछि देख्ने होला त्यो कहीँ यो दृष्टि खुलेको त होइन मेरो
कहीँ अरूकोमा दृष्टि खुल्दै हिँडेका त होइन भन्नसँग लान थाल्यो. अरूले भन्दा बढी देख्थे. कहीँको दृष्टि खुलेको त छैन. भन्दा यो दृष्टि खुलेको हो कि होइन भनेको जाँदा तिनको इन्फर्मेसन सही भयो त दृष्टि खुलेको भन्नु पऱ्यो नि त. बर यसै जे पाइदिए बोल्दै हिँडेको र तिनको प्रमाण नभएको भयो बौलाएको भयो होइन भने तिनले केही कुरा भन्छन् तर त्यो कुराको प्रमाण छ त्यो कुरो सही हो भने तिनले त बरबर आएको भने तिनले खबर पो ल्याउँदो रहेछन्. यही हो कि नबुझेको मान्छेले खबर मिस गरेर ल्याओलान् होइन. बाहिरबाट ल्याएको धान त एकचोटि पकाएर खानु त मिल्दैन. त्यसलाई पनि धानलाई विभिन्न चाहिँ सुकाएर होइन मिसिनमा लगेर पिनेपछि बल्ल चाहिँ चामल पकाएपछि बल्ल भात भएको त्यो पनि एकै दिन भात भएको त थिएन नि त. त्यसरी यो इन्फर्मेसन पनि कतै मिसिएर आएको त छैन भनेर खोजी गर्दाखेरि त्यो इन्फर्मेसन सही छ त भनेर सोद्धाखेरि त सबै इन्फर्मेसन सही छ. सबै मरेकाहरू त आएर ठ्याम ठ्याम्ती आएर बोल्न थालिहाल्यो मसँग तपाईँसँग सबैसँग परिवारमा त्यो कुराहरू डक्टर अनि फ्यामिलीभित्र अब हजुरले चाहिँ एउटा डक्टरले यस्तो कुरा गर्दा धार्मिक कुरा गर्दा अथवा आध्यात्मतिर लम्किँदाखेरि परिवारका सदस्यहरूले तपाईँलाई प्रश्न गरेन गरे होइन गरे. सबभन्दा पहिला त मैले आफ्नो पऱ्यो फ्यामिलीलाई नि कन्भिन्स गर्नु आवश्यक पऱ्यो. फ्यामिलीले नि यो कुराहरूको अझ अगाडि नबढो कसैलाई पनि नभन भन्ने थाल्यो कुरा किन तिमीलाई यो कुरो भन्दाखेरि नराम्रो भन्छन् भन्नेतिर थाल्यो. तर मैले त्यो कुरा खोजी गरेर ल्याएको कुरा हो. मैले कसैको डर क्राबमा आफ्नो चाहिँ सत्यतालाई लुकाउन त सक्दिनँ. यो त मेरो खोजी हो. यो मैले यसको बारेमा खोजी पनि गर्दै थिएँ त्यस कारणले ममा आएको रहेछ भनेर थाहा भयो. त्यही भएर चाहिँ अहिलेको अझ भगवान्को बारेमा कुराकानी गर्दा गर्दै पछि मैले शिवजीसँग कुरा गर्न सक्ने भइसकेपछि अनि शिवजीले ब्रह्मको अनुभव पनि हुन्छ भनेर गराइदिनु भयो. आफैले मलाई गराइदिनु भयो सम्पूर्ण ब्रह्मको अनुभव. अनुभव गराइसकेपछि सृष्टि त्यहाँबाट सुरु भएको हो. मान्छेहरू यसरी बनेका हुन्छन् जुन कुरा मेरो विज्ञानमा लेखिएको थिएन त्यो सबै कुराहरू सिकाइदिनु भयो. त्यसपछि मान्छेहरू बिरामीहरू हुन्छन् र बिरामीको उपचार पनि यसै विधिबाट हुन्छ र तैँले खोजेको होइन विधि चाहिँ यही हो भनेर भनिदिनु भयो. त्यही भएर मैले अब ब्रह्मज्ञानको बारेमा त्यसलाई अझै कलेक्सन गर्नु पऱ्यो. आफूले जानेका कुराहरू त सरिएर बसेका थिए त्यसलाई किताबको रूप दिनु पऱ्यो. म त डक्टर हो मैले त यत्तिकै बोल्न त हुनु हुँदैन. त्यो भएर त्यसलाई मैले सबभन्दा पहिला किताबको रूप दिएँ. किताबमा लेखेँ मैले त्यो किताब अर्काले पढ्दाखेरि पनि बुझ्ने गरेर लेखिदिनु पऱ्यो. त्यसलाई प्रकाशित गर्नु प्रकाशित गर्नु पऱ्यो. मेरो अनलाइनमा प्रकाशित छ. त्यो भएर चाहिँ मैले ब्रह्मको अनुभव गरेँ र ब्रह्मको अनुभव गरेका कुराहरू मैले प्रकाशित पनि गरेँ र त्यही इस्युको बारेमा मैले मान्छेहरूलाई चाहिँ परामर्श दिँदै दिन बसेँ र परिवारले जुन सरले सोध्नुभयो अनुसार परिवारले कस्तो रूप लिनुभयो होला भन्ने क्रममा अवश्य पनि परिवारमा यो कुराहरू सुरुमा जायज लागेन. यो कसैलाई पनि जायज लागेन. त्यही भएर मैले मेरो वेबसाइटको नाम हो कमल्स फ्याबुलस भनेको कमलका नपत्याउने कुराहरू. सुरुमा यो नपत्याउने जस्तो लाग्यो हरेक मान्छेलाई यो नपत्याउने जस्तो लाग्ने भएको भएर होइन यो कमलका नपत्याउने कुराहरू हुन् नपत्याउने जस्ता कुराहरू सुरुमा नपत्याउने जस्तो लाग्ने कुराहरू हुन् भनेर मैले लेखेको छु. सबै कुराहरू मैले वेबसाइटमा लेखेको छु. त्यो प्रकाशित छ. तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ. अब सरसँग मैले सोधेँ जुन थर्ड आईको कुरा सर यहाँले थर्ड आई होइन तेस्रो आँखा भनेको यस्तो हुँदो रहेछ ब्रह्म ज्ञान होइन ब्रह्म भनेको यस्तो हुँदो रहेछ भन्ने चाहिँ कहिले थाहा पाउनु आफै स्वयं. अब ठ्याक्क चाहिँ त्यसलाई थर्ड आई भनेर नामकरण मबाट कहिले आयो भन्ने कुराबाट सुरु गरौँ होइन. जी तिनीहरू छन् भन्ने खालको फिलिङ चाहिँ मैले अब स्टुडेन्ट लाइफदेखिबाट कतिपय कुराहरू अनुभव गरिराखेको थिएँ. किन सपनामा देखेका कुराहरू मिल्थे किन मिल्छन् यिनीहरू होइन मैले भोलि हुने घटना किन मैले पहिले देख्छु भन्ने खालको शङ्का त लागिरहेको थियो. तर पनि त्यसलाई साह्रै नोटिस गरिरहेको चाहिँ थिइनँ. त्यसपछि बिरामीहरूले गरेका अनुभवहरू देखिरहेको थिएँ. बिरामीहरू काम थिए बोल्थे होइन बोल्थे के बोलेको होला भन्नेमा डक्टरहरूले चाहिँ अब यसलाई के अरे साइकेट्रिक चाहिँ साइकेट्रिक केस हो भनियो. तिनीहरूलाई आज चाहिँ थर्ड आईको संज्ञा चाहिँ दिएन. तर तिनीहरूको समस्याको समाधान भएको छैन भने मलाई थाहा भइराखेको थियो. जब तिनीहरूले बोलेका कुराहरूको खबर हो भन्ने बित्तिकै त यो त विज्ञानले नभनेको च्यानल सुरु भयो. किन मान्छेले त होइन आँखा कान नाक मुख छ भनेर विज्ञानले भनेको छ. तर अदृश्य चिज पनि देख्छ भनेर त विज्ञानले त भनेको छैन. त अदृश्य चिजसँग देखेर उसले बोलिरहेको छ भन्दा ए यो क्षमतालाई त एउटा नाम त दिनु पऱ्यो. र त्यो क्षमता मैमै डेभलप भइसक्यो त मैले यसको अनुभव गरिसकेँ त यसलाई त नाम त दिनु पऱ्यो. त्यसो भएको भएर त्यसलाई थर्ड आई जनरल मान्छेहरूले चाहिँ थर्ड आईका चर्चाहरू भइरहेका थिए. त्यही भएर मैले त्यही कमन नेम दिएको. तर चाहिँ अरू मान्छेले जुन थर्ड आईको जुन एउटा
डिफिनेसन दिएछ त्यो अनुसार अब मिल्ला नमिल्ला तर पनि शिवजीको त्यसो नेत्र छ भनेर चाहिँ हाम्रो शास्त्रमा भनिसकेको भएको पर के रहेछ त भन्ने कुराको सरले खोजी गर्दै जाँदाखेरि यो रहेछ अब रहेछ निचोडमा पुग्यो सर एउटा यहाँसँग सोध्न मन लाग्यो मलाई जस्तो सरले शिवजीलाई साक्षात देख्नुभयो विभिन्न देवी देवताहरूलाई देख्नुभयो त्यो सरले देख्दाखेरि उहाँहरूको अवतार कस्तो थियो अथवा चाहिँ त्यो अदृश्य चिज होइन अब त्यो त नर्मल सबै मान्छेले देख्ने भए त सबैलाई यो खालको शक्ति यो खालको ज्ञान हुने थियो होला होइन यी खालका कुराहरू आउने थियो होला होइन अवश्य पनि सरमा त्यो खालको विशेष शक्ति भएकै कारणले सरले देख्नुभयो सर त्यो अवतार अलिकति एकचोटि एकदम चाहिँ सरले चाहिँ कस्तो भने पहिलोचोटि सुन्नुभएको भएर सरलाई अचम्म लागेको भएर यो अवतार कसरी देखिन्छ भन्ने कुरा सोध्नुभयो भने म यसलाई अलिक बुझ्ने गरेर मेरो भाषामा म भन्छु भनेपछि भगवान्को चर्चा त संसारभरि भइराखेको थियो हामी पनि नेपाली समाजमा हुर्किएको अनि भगवान्को चर्चा हामीले सानैदेखि गरिराखेको थियौँ तर त्यो भगवान् चाहिँ अदृश्य चिज होला छन् कि छैनन् भयो कि ढुङ्गा छन् कि फोटा छन् होइन भने पनि तिनले नदेख्ने गरेर कतिपय कामहरू गर्न सकिन्छ भने तिनीहरू ढाट्ने हामी प्रयास थियो तिनीहरूले देखेको छैन यस्तो लेभलमा हाम्रो चाहिँ भगवान् चाहिँ भगवान् छन् त भन्ने तर ढोका लगाएर चुकुर ल्याएपछि अनि कसैले देखेको छैनन् भन्ने लेभलमा हामी विश्वस्त थियौँ हाम्रो धर्म यति थियो हाम्रो हामीले चाहिँ भगवान्को चर्चा यति मात्रै गरेको थियौँ र भने शिवरात्रिको दिन शिवजीलेको भाङचढन गरेछ भने साह्रै भिड रहेछ भने लौ शिवजी भ्याइन के अरे भने ढोकाबाट फ्याँकेर ओम नमः शिव भनेर हिँड्थ्यौँ उसको टाउकोमा पऱ्यो कि मुखमा पऱ्यो भनेर खासै हिसाब चाहिँ हुँदैन हामीलाई कामको आतुरी हुन्थ्यो यस्तैको लेभलको हामीले चाहिँ भगवान्को चर्चा गरिराखेकै थियौँ भने अब त्यो भएर भगवान्को प्रमाण छैन भन्ने खालको त कुरा भइरहेको थियो भने मैले खोजी गर्ने क्रममा भगवान्लाई यसै देख्न सकिँदैन भगवान्लाई देख्न त्यसो नेत्र चाहिन्छ भनेर शिव कृष्णजीले भन्नुभएको थियो शिवजीले रामचन्द्रजीलाई भन्नुभएको थियो त्यसो भएको भएर तेस्रो नेत्र चाहिँदो रहेछ त्यो भएर भगवान्लाई चाहिँ तेस्रो नेत्र भएपछि पो देखिँदैछ त्यो भएर भन्नुभयो अचम्म मान्नुभयो होइन मैले त देख्दै देख्न सक्दिनँ तपाईँले कसरी देख्नुभयो भन्दा चाहिँ तेस्रो नेत्र भएकाहरूले देख्दो रहेछन् ममा त्यो अचानक तेस्रो नेत्र विकसित भएछ अथवा त्यस्तो तेस्रो नेत्र अरूमा पनि विकसित हुन सक्दो रहेछ त्यो भएर तेस्रो नेत्र भएकाहरूले भगवान् देख्छन् प्रत्यक्ष देख्छन् कस्तो हामी जस्तै भौतिक शरीरका चाहिँ होइनन् भौतिक शरीरका चाहिँ होइन तर हामी जस्तै आएर बस्न सक्नुहुन्छ अनि अनि कुरा गर्न सकिन्छ जवाफ दिनुहुन्छ सबै एक्टिभिटी ड्रेस अब सबै क्वेसनको जवाफ दिन सक्नुहुन्छ उहाँहरूको स्वरूप विभिन्न क्षणमा परिवर्तन हुन्छ कि अथवा हामीले फोटोमा देखेकोलाई मात्रै हामीले मान्ने के होला एकदम सही कुरा सोध्नु त्यसो भएदेखि चाहिँ अब फोटोमा देखेकोलाई त देखेपछि मात्रै शिवजी भने चिन्न हामीलाई सजिलो भयो त्यो भएर सुरुमा त उहाँ बाको छालै लिएर आउनुभयो तपाईँ को भनेर म शिवजी हुँ नि भन्नुभयो डमरु समेर लिएर आउनुभयो होइन त्यही भएर सुरुमा त उहाँ चाहिँ बाघको छाला रूप स्वरूप लिएर आउनुभयो तर उहाँको उहाँलाई परिचित उहाँसँग परिचित हुँदै गइसक्यो हुँदै गइसकेपछि उहाँको विभिन्न क्षमताहरू हेर्न मन लाग्दाखेरि तैँले पढाउने गरेको मैले पनि पढाएको पनि भने कोट लाएर यहीँ बसिदिनुहुन्छ है कोट लाएर यहीँ बसिदिनुहुन्छ होइन माताहरूले होइन म यहाँ बसिरहेको हुन्छु खाना खाने बेला भयो भने खाना बनाउँदैछु है एकछिन पख भन्नुहुन्छ होइन उहाँ ठ्याक्कै खाना बनाएर राखेको हुनुहुन्छ होइन मसँग कुरा सधैँ त भन्नुहुन्न तर कहिले कहिले उहाँ हामीसँग कन्ट्याक्टमा आउनु चाहनुभएको छ भने होइन म खाना बनाउँदैछु एकछिन पखै भनेर भन्नुपछि त्यस्तै त्यो फेमिलियर रूपमा के होइन कुनै दिन अब के अरे बाघमाथि चढेर होइन 10-12 हात भएको पूर्ण रूप पनि देखाएर पनि आउनुभयो पूर्ण शिक्षा दिन पनि आउनुभयो कहिले कहिले फ्रेन्डली भएर होइन खाना बनाउँदैछु एकछिन पख भने अथवा आज खाना बनाएको कस्तो भयो भनेर सोध्ने अथवा हामीले खाना बनाएको छौँ भने अब हामी त सबै भगवान् पाइसक्यो सबै कुरो शिवजीलाई अर्पण गर्छौँ ल शिवजी खानु पऱ्यो भनेको त अचारमा अलि नुन कम भएछ के अरे हामी मैले चाहेकै छैन होइन मैले चाहेकै छैन कि होइन अनि अब पहिला अर्पण गरियो भगवान्लाई अनि अचारमा अलिकति नुन कम भएछ के अरे भने लु के भएछ यसो खायो अलिकति नुन कम छ भनेपछि त्यो अचार चाहिँ मैले खाइसक्नु भएको थियो स्वयं अनुभव गरेको र यस्ता अनुभवहरू यहाँ सयौँजनाले गर्छन् र उहाँ भाइहरू पनि अलि गर्नुभएको छ र यहाँ तपाईँले भिडियोमा देख्नुभएकाहरूले पनि गर्छन् र म त्यो अनुभूत गराउने स्कुल चलाएर बसिरहेको छ भनेपछि म कहाँ जसले पनि गर्न सक्छन् हरेक मान्छेमा त्यसो नेत्र हुन्छ विकसित गर्न सकिन्छ कसले कति दिनमा गर्छ भन्ने कुरा आफ्नो आफ्नो क्षमतामा भर पर्ला तर हरेक मान्छेमा यो हुँदो रहेछ सम्भव रहेछ भन्ने खालको चाहिँ हामी यहाँसम्म आऊँ होइन सरको यो अध्ययनले यो बतायो कि सरले आफूले
लेख्नु भयो पढ्नु भयो र एउटा निचोडमा आउनुभयो तेस्रो आँखा ब्रह्म भनेको यो रहेछ भन्ने जब सर चाहिँ धेरै बिरामीहरूलाई सेवा गर्ने सोच गराउनु होइन तपाईँमा त्यो सोच आफू स्वयंमा त तपाईँले त्यो प्राप्त गर्नुभयो त्यसपछि तपाईँ अरू मानिसलाई पनि मैले सेवा गर्नुपर्छ हजुरको फिल्डले पनि सेवा गर्ने फिल्ड नै थियो हिजोको फिल्ड फेरि त्यसको विपरीत फिल्ड भयो भने फेरि तपाईँ सेवामै फर्किनुभयो होइन त्यो त अवश्य भयो नि त्यसमा त दुई मतको कुरो छैन मैले चाहिँ मैले अर्को फिल्ड त मैले सोचेँ अरूको दृष्टिकोणमा यो अर्को फिल्ड जस्तो लाग्यो झैँ मैले ब्रह्मज्ञानको चर्चा गर्दाखेरि अरूको साधारण मान्छेको दृष्टिकोणमा डक्टर भएपछि त सुई लाउनु पर्ने हो होइन यसले किन यस्तो गरिरहेछ भने अरूको दृष्टिकोणमा डक्टरै छोडेर अर्कै पेसा गरिरहेछ भन्ने सोच अरूको लागेको हो तर मैले त्यो सोच होइन मैले त्यो सोचेकै छैन मैले त कतिपय कुराहरू किताबमा लेखिसकेको छु यहाँ पनि सोधिहाल्नु भयो मैले डक्टरी पढेर सिधाइसकेपछि आफ्नै नजानेको कुराहरू आफूमा अझै जिज्ञासा भएका बिरामीहरूको बारेमा जिज्ञासा भएर म खोजी गर्न सुरु गरेको डक्टरी छोड्न भनेर सुरु खोजी गरेको त होइन नि डक्टरीमा पढेका कुराहरूलाई अपुरा लागेर मैले खोजी गर्न खोजेको खोजी गर्दा समय लामो भएर यसले डाइरेक्सन चेन्ज गरेर कता ब्रह्मज्ञानतिर पुऱ्याएछ तर ब्रह्मज्ञान त मैले बिरामीको उपचार गर्न भनेर खोजेको हो म त यसैको लागि बिरामीको लागि भनेर ल्याएको हो नि त त्यही भएर मैले यो बिरामीको लागि भनेर ल्याएको हो र यस्तो बिरामीहरूको उपचार गर्दैछु जुन बिरामीहरूलाई अन्य डक्टरहरूले उपचार गर्न सक्दैन नसकिसकेपछि सर्कोमा आउनेहरू बढी होला अब नि अरूको अरू डक्टरहरूले उपचार गर्न सक्ने बिरामीको उपचार गर्छु भनेर बसेको भएर मेरो विधि चाहिँ ब्रह्मज्ञान भयो तर मैले डक्टरकै काम गरिराखेको छु र बिरामीहरूकै सेवा गरिराखेको छु मात्रै काम तर विधि चाहिँ फरक छ है सर अब जस्तो यहाँसँग त कतिपय मानिसहरू हस्पिटलको औषधि खाँदा खाँदा थाकेर अथवा त्यो सरले भने जस्तै प्रकारका मानिसहरू बिरामीहरू सरकोमा आउँछन् फेरि त्यो जुन खालको सरले चाहिँ नि जुन विधि अप्नाउनु भएको छ अथवा जुन खालको बिरामीहरू छन् ती बिरामीहरूलाई सन्चो गर्नसँगै उनीहरूसँगको सामिप्यता पनि एकदमै गाह्रो हुन्छ भनिन्छ गाह्रो भयो अवश्य पनि यो कुरो बुझाउन उसलाई चाहिँ किनभने मान्छेहरू बिरामी चाहिँ थिए तर ब्रह्मज्ञान सिक्न कोही पनि तयारी चाहिँ थिएन किनभने ब्रह्मज्ञान चाहिँ उसलाई रोग कहाँबाट आएको थाहा छैन होइन त्यही भएर चाहिँ उसले उपचार चाहिँ चाहिराखेको थियो तर ब्रह्मज्ञान चाहिँ उसलाई चाहिएको थिएन तर विधि एउटा मात्रै थियो उसले ब्रह्मज्ञान बुझेपछि मात्रै चाहिँ उसको उपचार हुनेवाला थियो त्यही भएर उसलाई यो कुरा कन्भिन्स गर्न चाहिँ एकदम गाह्रो थियो तपाईँहरूले पनि भिडियोमा कसरी देख्नुभयो होला र लाइफमा त झन् गाह्रो छ जो बिरामीको उपचार गर्दैछु मानौँ कि उनीहरूसँग म लड्दैछु म झगडा चाहिँ दुर्वचनले त लड्दिनँ तर उनलाई कन्भिन्स गराउने कुरामा होइन उसको भलोको लागि भने म लड्नुपर्छ उसको परिवारसँग लड्नुपर्छ जस्तो कतिपय मानिसहरू बिरामी आउँछन् यहाँले जुन खालको उहाँहरूलाई चाहिँ प्रतिक्रिया दिनुहुन्छ जुन खालको ट्रिटमेन्ट गर्नुहुन्छ त्यसपछि ऊ स्वयंलाई पनि थाहा छ तर परिवारले चाहिँ त्यो कुरा मान्दैन भन्ने अर्थमा पनि त यहाँलाई असजिलो भयो असजिलो भयो नि कसरी मनाउनुपर्छ होइन अब मनाएँ अब होइन मनाएँ अब म एउटा धैर्यता लिन सिकाउनु पऱ्यो परिवारको सदस्यहरू सबैलाई बोलाइदेऊ म भनिदिन्छु तिनीहरूलाई किन तिमीले मैले कुन बिरामीहरूलाई न मैले सिकाएर तिमीले गएर घरमा भन्दाखेरि अझ आधी पुग्ला त्यही भएर सब परिवार आइदेऊ सबैसँग कुराकानी गरिदिन्छु सबैलाई म बुझाइदिन्छु यसको खतरा के हो समस्या के हो समाधान के हो जिम्मेवारी म लिइदिन्छु तिमीहरू कोहीसँग नडराऊ केही भयो भने म कहाँ आऊ मैले सिकाएको तिमीहरूलाई होइन त्यो मैले कसैलाई होइन कुरा एक्सप्लेन गर्न सकेनौ भने एक्सप्लेन गर्नतिर नलाग ऊ सरले सिकाएको त्यो सर कहाँ जाऊ भनिदियो मै सिकाइदिन्छु तिमीहरू केही चाहिँ डराउनु पर्दैन तिमीहरू बिरामीहरू हो बिरामीले उपचार गर्न पनि नपाइने होइन त्यो भएर बिरामी हो त्यो उपचार गर्नतिर लाग उपचार गरिसकेपछि भोलि आफ्नो जीवनमा फेरि चाहिँ कतापट्टि मोड्नुपर्छ मोड्दै गर होला उपचारको क्रममा अलिकति केही चाहिँ के अरे अलि कार्यहरू गर्नु परेछ धर्म संस्कारसँग अलिकति नमिल्दा जस्तो गर्नुपरेछ भने पनि मान्छेले के अरे उपचारको लागि तितो त खानुपर्छ भनेका छन् त्यही भएर अलिकति तितो खाइदेऊ नि त अलिकति मैले भनेको मानिदेऊ त जस्तो गरेर मैले तिनीहरूलाई चाहिँ कन्भिन्स गर्छु ओके सर सरले कहिलेकाहीँ चिया पनि पिलाइदिनुहुन्छ कहिलेकाहीँ बिस्कुट खुवाइदिनुहुन्छ होइन मतलब पितृहरूलाई त्यो खालको पनि हामी देख्छौँ भिडियोमा अब त्यो हिसाबले एउटा हिसाबले भन्यो भने आएर आशा नभएका निराशामा परेका अब म विषय हुँदिनँ होला भनेर छटपटाएर आएकाहरूलाई पनि सरले चाहिँ खुसी बनाएर पठाएको दृश्यहरू हामी देख्छौँ सो खास हामीले त भिडियोमा हेरेको छौँ तर धेरै दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकहरू जो यति बेला हाम्रो यो कार्यक्रम हेरिरहँदाखेरि पनि छटपटाइरहने बिरामीहरूलाई पनि यो आवश्यक छ सर कस्तो कस्तो बिरामीहरू आउँछन्
र कसरी जान्छ कस्तो कस्तो आउँछन् कसरी जान्छन् भन्ने कुरा त अब आजसम्म जुन हामीसँग हाम्रो विषयसँग सम्बन्धित भएका भएर आएको बिरामीहरू त सबै नै सन्चो भएको छन् सबै 100% हामीसँग सम्बन्धित भएकाहरू कतिजनाहरू हामीसँग सम्बन्धित रहेछन् कतिको शारीरिक रोग थियो होइन उनीहरूले तपाईँ हामीसँग सम्बन्धित होइन भन्न चाहिँ पाइयो तर मान्छेहरू अलि सजग भइसकेका थिए मेरो भिडियोहरू हेरिसकेपछि मलाई त्यही रोग भएको अथवा मेरो परिवारको मान्छेलाई त्यही रोग भएको भन्न सक्ने मान्छेहरू चाहिँ अलि आफैले बुझ्न सक्ने भइसकेका थिए र बुझेर आए त्यसलाई हामीले चाहिँ भर्ना लिइसकेपछि होइन उसलाई सिकाइसकेपछि प्रायः जसो सबै बिरामीहरू चाहिँ सन्चो भएर गर्छन् तर त्यसमध्ये कस्तो कस्तो बिरामी आउँथ्यो भन्ने क्रममा बर्बर लाउने होइन तर्सने भएर त्रास भएका मर्न मन लाग्ने झगडा गर्ने होइन अनि अया अया भन्ने डक्टर कहाँ गयो के पनि छैन भन्ने होइन डक्टर कहाँ पुगिसक्यो त घरमा अया अया भन्ने डक्टर कहाँ पुगिसक्दाखेरि त्यहाँ के पनि छैन त्यहाँ सन्चै हुने डक्टरले जाँच्ने बेलासम्म त सन्चै भइसक्यो भन्ने तर घरमा अया अया भन्ने गरिराखेका अथवा कतिपय साइकेट्रिक डिपार्टमेन्टमा के अरे डिप्रेसनका औषधि खाइरहेका सिजोफ्रेनिया भनेर औषधि खाइरहेका बिरामीहरू आए भने तिनीहरूको चाहिँ सन्चो भएको छ जस्तो सरलाई नै एउटा च्यालेन्ज भनौँ न हुनाले यो बिरामी चाहिँ एकदम हार्ड छ यसलाई चाहिँ अलिकति धेरै भगवान्हरूको पनि आह्वान गर्नुपर्ला अथवा त्यस्तो खालको च्यालेन्ज आयो सर आयो नि त्यो त सबै बिरामी कोही पनि कोही बिरामीको कमी चाहिँ थिएनन् किनभने यो भूतप्रेतसँगको लडाइँ हो पितृसँगको लडाइँ हो देवदेवतासँग लडाइँ हो रहेछ यो कुरा यो जो भयानक कुरोहरू थियो उनीहरू अज्ञानीहरू थिए उनीहरूले वरिपरि भएको सबै मान्छेहरूलाई चाहिँ दुःख कष्ट पुऱ्याउन खोज्थे हामी मान्छे होइन हामीमा त अवश्य पनि त्यो कठिनाइ त अवश्य महसुस हुन्थ्यो तर पनि यो उपचारको विधि कस्तो छ भने शास्त्रमा लेखेको थियो ब्रह्म जानाति ब्राह्मण आनन्द ब्रह्म ज्ञातम न विपति कुतो छन् ब्रह्मको ज्ञान भएकाहरूलाई भएर त्रासले छुँदैनन् भनेर भनेको थियो भूत प्रेतहरू पितृहरू चाहिँ ज्ञान नभएका ब्रह्मको ज्ञान नभएकाहरू हामी चाहिँ ब्रह्मको ज्ञान भएकाहरू ब्रह्मको ज्ञान भएकाहरूलाई सृष्टि जीवन मृत्यु र त्यसो नेतृत्वको बारेमा सम्पूर्ण ज्ञान भएको भएर त्यो भूतप्रेतलाई के किन भ्रम भइराखेछ ऊ किन रोइराखेछ भने हामीलाई थाहा भएको भएर हामी चाहिँ डराउँदैनौँ हामीलाई चाहिँ थाहा हुन्छ ऊ चाहिँ कराइरहेको छ उसले हामीलाई काट्छु मार्छु पनि भनिरहेको छ होइन तर अड्केको छ भन्ने हामीलाई थाहा भएको भएर चाहिँ होइन उसले त्यो भएर भिडियोमा मैले उल्टो पाल्टो कुरा गर्छु जोक गर्छु होइन सिरियसली लिएस होइन जोक गरे जस्तो गर्छु त्यो मैले चाहिँ जोक गरेको होइन बिरामीलाई तर मलाई त्यो थाहा भइसकेको भएर ऊ रोइरहेको छ म हाँसिरहेको छु म उसको रोवाईमा हान्न खोजेको छ होइन तर ऊ चाहिँ भ्रममा छ भनेपछि त हान हाँसो उठ्यो नि त म उसको फेरि उपचार हुन्छ एक दिन सुरुको दिनमा आएर छटपटा राखेको छ उसले चाहिँ हल्ला चाहिँ गरिरहेको छ तर म यसको कुनै दिन उपचार गर्छु भनेपछि त हाँसो उठ्दो रहेछ तर क्लासमा कहिले कहिले अरू पनि हाँसिरहेको देख्नुहुन्छ त्यो चाहिँ त्यो हाँसोमा के अरे दुःखमा खिली उडाएका हेर्नन् कि सबैलाई थाहा भइसक्यो यो पनि म जस्तै रहेछ म जस्तै ऊ पनि पहिला त्यस्तै भएर आएको थियो होइन त्यो उसको सन्चो भयो अब आज यसको पालो रहेछ भनेर हाँसेको कुनै चाहिँ कसैको दुःखमा खिल्ली उडाएको चाहिँ होइन तर चाहिँ हामीलाई चाहिँ त्यसको भ्रम चाहिँ हामीलाई थाहा भएको भएर अनि हामीलाई अलिक कम कष्ट भएको तर हामीलाई पनि छुने डर कष्ट हुने त्यो चाहिँ हुन्छ हुन्छ अब चाहिँ सरलाई सुने सरको सहपाठीहरू हुनुहोला अहिले सरले गर्दै गरेको विधिको बारेमा उहाँहरूलाई पनि ज्ञान छ होइन सरले यस्तो गर्दै हुनुहुन्छ सरसँग यो विषयमा चर्चा गर्नुहुन्छ कि हुन्न यहाँको सहपाठीहरूले चाहिँ के हामी त सधैँ चर्चा गर्छौँ के भन्नुहुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ सहपाठी भन्नुखोज्नुको मतलब एकदम तपाईँ सेक्रेट कुरा चाहिँ सोच्नु भयो म यो चाहिँ यसको प्रकाशन अथवा यसको विधिहरू चाहिँ मैले आफै इन्डिभिजुअली गर्दैछु कसैको सहयोग नलिकन र यो समाजमा सुरुमा निकाल्न चाहिँ एउटा च्यालेन्ज भएको भएर मैले यसलाई प्रचार गर्नेतिर चाहिँ लागिनँ मैले यसलाई चाहिँ बिरामीको घर घरमा चाहिँ पुर्याउनुतिर लागेँ घर बिरामीको घर घरमा पुर्याउनुतिर थालेँ बिरामीहरूलाई उपचारको चाहिँ सबै इन्फ्रास्ट्रक्चरहरू बनाउनुतिर थालेँ तर यसलाई प्रचार गर्नेतिर चाहिँ थालिनँ त्यो भएर चाहिँ म कुनै पनि सहपाठीहरूले मलाई कन्ट्याक्ट गरेका छैनन् र मैले कुनै पनि सहपाठीलाई कन्ट्याक्ट गरेको छैन मैले यस्तो काम गर्छन् भनेर पनि कतिजनाहरूलाई थाहा छ र यहाँ पोखराका थुप्रै डक्टरहरूलाई थाहा छ कि त्यहाँ उपचार नभएकाहरू यहाँ उपचार हुन्छ भनेर पनि थाहा छ तर कुनै पनि डक्टर साहबले आएर एकचोटि सोध्नुभएको चाहिँ छैन छैन त्यो खालको चाहिँ प्रतिक्रिया दिनुभएको छ दिनुभएको चाहिँ छैन गोप्य रूपमा ल ठिक छ यहाँ पनि छ यस्तो भनेर भन्नुभयो उहाँहरूले रेकमेन्ड गरेर पठाउनुहुन्छ हामी कहाँ भएन त्यहाँ जानु त्यहाँ सन्चो हुन्छ
भन्ने पठाउनुहुन्छ सन्चो पनि हुन्छ त किन सन्चो भयो म कहाँ उपचार नभएको बिरामी त्यो कहाँ किन सन्चो भयो त नि एउटा चाहिँ विज्ञानको लागि पनि च्यालेन्ज हो उहाँलाई उहाँलाई फुर्सद चाहिँ उहाँलाई फुर्सद चाहिँ छैन त्यो सोध्ने फुर्सद भएन आजसम्म कसैको फुर्सद चाहिँ भएन अब सर यो चाहिँ सरको सेवाको कुरा बिरामीहरूलाई सेवा गर्नुहुन्छ हामीले देखिरहेको छौँ अलिकति धेरै दर्शकहरू जो बिरामीहरू शुभेच्छुक शुभचिन्तकहरू पनि जसलाई भोलि भविष्यमा यो नहोला भन्न सकिन्न यस्तो हुनसक्छ सरलाई भेट्नको लागि सरकोमा आएर आफू एउटा बिरामी सरकोमा आउँदाखेरि के ल्याउनुपर्ने अथवा के गर्नुपर्ने अथवा चाहिँ कस्तो प्रक्रियामा आउनुपर्ने सर यसमा चर्चा ठिकै छ ल अब यो कस्तो छ भने तेस्रो नेत्र अथवा विभिन्न किसिमको रोगको कुराहरू भए यसको लेभल हुँदैन कोही चाहिँ मान्छे सिरियसली बिरामी भइसकेका छन् कोही अलिअलि बिरामी भइरहेका छन् कसैलाई उपचारको आवश्यक छैन कसैलाई चाहिँ अरूको अरूले चाहिँ सहयोग गर्नुपर्ने अवस्थामा पुगिसकेको छ त्यही भएर चाहिँ मान्छेको विभिन्न अवस्था छ सबै मान्छेहरू बिरामी हुने चान्स चाहिँ भइ हुनसक्छ तर सबै मान्छेहरू म कहाँ आउन सम्भव छैन त्यो भएर मैले यो मेरो किताबहरू प्रकाशित गरिदिएको छु मेरो भिडियोहरू प्रकाशित गरिदिएको छु धेरैजसो मान्छेले त त्यो भिडियो हेरेर नै बुझ्न सक्नुहुनेछ भिडियो हेरेर नै आफू कतिपय कुरोहरू तर्कन सक्ने आफ्नो रोग चिन्न सक्ने होइन आफ्नो उपचार गर्न सक्नुहुनेछ त्यसपछि कतिपय कुराहरू किताब पढ्न सक्नुहुन्छ किताबमा मैले अझै राम्रोसँग लेखिदिएको छु हाम्रो किताब अनलाइनमा छ हाम्रो वेबसाइटको नाम वेबसाइटमा पढ्न पाइन्छ वेबसाइटको नाम हो www.commercefabulous.com होइन त्यहाँ जानुभयो भने त्यहाँ कतिपय भागहरू फ्रीमा पढ्न पाइन्छ र केही भागहरू त्यहाँ मेम्बरसिप लिएर पढ्नुपर्छ र त्यहाँ के अरे किताबबाट पढ्न सक्नुहुनेछ त्यसबाट पनि भएन भने सरकै समय होइन लिएरै कन्सल्टेसन गर्नुपर्छ खास गरेर चाहिँ अलिक सिरियस भइसकेकाहरू अलिकति होसमा भइसकेकाहरूले किताब पढेर बुझ्छु र यहाँबाट निस्कन्छु भन्न पाइयो तर जो अब रातभरि तर्सेको छ बौलाएको छ होइन ट्याब्लेट खाइरहेको छ दिमागले कामै गर्न सकेको राखेको छैन आजै मर्छु भोलि मर्छु भन्ने लेभलमा छ भने त उसले पढ्ने फुर्सद उसलाई नहोला त्यसो भयो भने त्यस्ताहरूलाई चाहिँ म कहाँ लिएर आएर होइन मेरो प्रत्यक्ष संरक्षणमा उसलाई यो कुराहरू बुझाउनु आवश्यक छ त्यतिखेर चाहिँ मैले त्यसको थर्ड आई खुलेको छ कि छैन थर्ड आई खुलेर ऊ बरबराएको बेला ऊ कोसँग बोलिरहेको छ र त्यो बोल्ने पर्सन अदृश्य चिजहरूसँग बोलिदिने तिनीहरूलाई चाहिँ होइन त्यसलाई चाहिँ पत्ता लगाइदिने यस्तो खालको चाहिँ सिरियसहरूलाई चाहिँ म कहाँ आउनु पऱ्यो अलिअलि चाहिँ जान्न बुझ्न अनलाइन हेर्न सक्ने अनलाइन बुझ्न चाहिँ सकियो सर जस्तो मैले यहाँलाई स्पष्ट एकदम डाइरेक्टली सोध्न खोजेको चाहिँ के हो भने सरकोमा आउने बिरामीले एउटा खालको सेवा शुल्क स्वरूप केही राख्नुपर्ने छ कि अथवा चाहिँ उहाँहरूको मन भावनाले जसरी आउनुहुन्छ त्यो चाहिँ अब हाम्रो के अरे फ्री भिडियोहरू छ भिडियोहरू चाहिँ पैसा दिनु परेन हाम्रो किताब पढ्नको लागि भनेर हाम्रो 6,000 रुपियाँ किताबको मेम्बरसिप लिनुपर्छ अब म चाहिँ डक्टर भएको भएर होइन मैले चाहिँ मेरो परामर्श सेवा मेरो कन्सल्टेसन सेवा लिन्छु मैले यस्तो मसँग आएर एकचोटि भेटेर मेरो रोग योसँग छ कि छैन भनेर होइन योसँग सम्बन्धित छ कि छैन भनेर मैसँग प्रत्यक्ष कुरा गरेकोहरूको म चाहिँ सुरुको इन्ट्रोडक्सन क्लासको म चाहिँ फिस लिन्न तर चाहिँ मैले मसँग सम्बन्धित हो होइन मसँग सम्बन्धित हो र यसको मैले उपचार गर्न सक्छु जस्तो लाग्यो होइन लागेको छ भने मैले 2 हप्ताको समय लिन्छु होइन 2-2 हप्ताको समय लिन्छु त्यो अनुसारको चाहिँ मैले फिस लिन्छु लगभग मानिसले अब यो कार्यक्रम हेरिसकेपछि त हजुरसँग भेट्नको लागि धेरैको इच्छा हुनसक्छ चाहना भइहाल्छ अभियसली कति जति शुल्क लाग्छ सर 2 हप्ताको भन्नाले त्यसरी भन्न मिल्छ सर भन्न त मिल्छ भन्नै नमिल्ने त होइन तर्सिने शुल्क छ अब एज इट इज रियालिटीमा भन्नु पऱ्यो मैले गरेको जिम्मेवारी मैले लिएको जिम्मेवारीहरू म चाहिँ फुलफिल गर्छु न मैले बिरामीले 5 मिनट हेरेर उपचार गर्न चाहिँ म सक्दिनँ म एउटा बिरामीलाई 2 हप्ता लाएर उसँग म उसको उपचार गर्छु र 2 हप्ताको फिस म 5 लाख रुपियाँ लिन्छु 2 हप्ताको 5 लाख रुपियाँ लिन्छु उसलाई मैले अब ऊ कुन लेभलमा आएको छ अब 1 क्लासको लेभलमा आएको छ कि पिएचडी लेभलमा आएको छ थर्ड आएकोमा ऊ चाहिँ 1 क्लासको लेभल आएको छ भने उसले अब के कुरा सिकेर जान्छ कोही अलरेडी सिकेर आइसकेको छ भने उसले म ब्रह्मको अनुभव गर्न सक्छु गराइदिनुहोस् भन्नु पनि पायो मलाई सदाशिवको अनुभव कैवल्य मुक्तिको अनुभव गराइदिनुहोस् भन्नु पनि पायो मलाई शिवजी देखाइदिनुहोस् भन्नु पनि पायो मैले त्यो समयभित्र उसको चाहिँ तयारी अनुसार मैले शिवजीसँग कुरा गर्न सिकाइदिन्छु
मैले ब्रह्मको अनुभव गर्न चाहिँ गराइदिन्छु, मैले सदाशिवको अनुभव गराइदिन्छु, अथवा उसको भएर त्रासबाट जुन अन्य डाक्टरहरूले उपचार गर्न नसकेको भएर त्रासबाट म निकालिदिन सक्छु। त्यो भएर चाहिँ मेरो प्याकेज चाहिँ लामो छ अब, तर पनि अब फिस महँगो छ भनेर अब डराउनुतिर नलाग्नु होला। यो चाहिँ आवश्यक परेकोहरूको लागि मात्रै हो, यसको फ्री भर्सनहरू नै छन्। वाइड नेपाल।